आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, आफ्नो कलाहरू आफ्नो जुन किसिमको बाजाहरूलाई त्यसलाई जोगाइराख्नुपर्छ भन्ने हिसाबले चाहिँ म बाजा बजाउँछु। संरक्षण पनि हामीले अब म्युजियममा राखेर होइन, यसलाई प्रयोगमा नै ल्याउनुपर्छ भन्ने कुराले चाहिँ अब यसलाई मैले बजाएको भनौँ न। त्यो बेलाको वातावरण चाहिँ अब कस्तो थियो भने, केटी मान्छेले बजाउनु नहुने कुरा बजायो भन्ने कुराहरू समाजमा धेरै किसिमको सकारात्मक नकारात्मक कुराहरू पनि हुन्थ्यो। तर नकारात्मक कुराहरूलाई चाहिँ मैले एक ठाउँमा राखेर मैले सकारात्मक जुन कुराहरूलाई दिएर आफू अगाडि बढेँ। मलाई धेरै खुसी लाग्छ यो स्थानमा आइपुग्दा। अहिलेको नयाँ पुस्तालाई पनि यस्तो हाम्रो बाजाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुराले चाहिँ अब विभिन्न विद्यालयहरूमा, इन्स्टिच्युटहरूमा अथवा घरमा पनि मैले सिकाउँदै आएको छु। अझ पनि आफूलाई इच्छा भएर पनि, आफूले चाहेर पनि बजाउन नसक्ने महिलाहरू छन्, उनीहरूले निरन्तरता दिन नसक्ने महिलाहरू छन्, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब यस्तो किसिमको कला र संस्कृति संरक्षण गर्नलाई हाम्रो उपस्थिति अनिवार्य चाहिन्छ जस्तो लाग्छ। हरेक कार्यक्रमहरूमा जाँदा महिलाहरूको पनि त्यत्तिकै उपस्थिति म देख्छु। धिमी बाजामा त्यत्तिकै केटीहरू हुन्छन्, बाँसुरीमा हुन्छन्। त्यस्तो देख्दा मलाई धेरै खुसी लाग्छ। सबभन्दा सपोर्ट त हामीलाई श्रीमानकै चाहिन्छ, अनि श्रीमान पछि चाहिँ फेरि हामीलाई परिवारको पनि त्यत्तिकै सपोर्ट चाहिन्छ। मैले त्यो सपोर्ट पाइराखेको कारणले चाहिँ मैले अब अहिलेसम्म यसलाई निरन्तर समय दिइराख्न सकेँ।